नमस्ते, टेस्टेले यहाँहरूलाई सम्भोटा लिपि अनलाइनमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम ठाकुर पाल्चुर हो र हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। यदि तपाईले केही प्रश्नहरू छ भने तपाईले हाम्रो कमेन्ट सेक्सनमा गएर प्रश्न सोध्न सक्नुहुनेछ। आज हामी सम्भोटा वर्णमालामा कतिवटा समूहहरू छन् र ती के हुन् भनेर त्यसको बारेमा जान्नेछौँ। अब सुरु गरौँ। तीस व्यञ्जनहरूमा त्यसमा कतिवटा समूहहरू छन् भनेर अब हामी त्यसको बारेमा जान्न गइरहेको छु। यसमा प्रश्न छ कि सल्जे सुमजुर तेप घाचुयो तेप रेर यकी घाचुयो। यसमा मैले नेपालीमा अनुवाद गरेको छ कि यसको अर्थ बुझ्नको लागि मात्रै मैले अनुवाद गरेको हो। 30 व्यञ्जनहरूमा कति समूहहरू छन् र प्रत्येक समूहमा कतिवटा अक्षरहरू छन् भनेर भनेको यस प्रश्नमा। अनि त्यहाँ यसको उत्तर रहेको छ सल्जे सुमजुर तेपा छेदा केयु तेपा रेर यकी सिरे योबते। यसको भनेको मतलब 30 व्यञ्जनहरूमा 7.5 समूहहरू छन् भनेको तेपा छेदा, तेपा भनेको समूह भयो, छेदा घे भनेको चाहिँ 7.5, छेदा घे भनेको चाहिँ आधा भनेको हो। 8 पूर्णले आधा हुँदाखेरि अब 7.5 भयो। यसले हामीले यसरी बुझ्नुपर्छ कि यी 30 व्यञ्जनहरूमा 7.5 वटा समूहहरू छन् र त्यस समूहमा प्रत्येक समूहमा चाहिँ 4 अक्षरहरू छन्। अब हामी मुनिजम समूहहरूमा यहाँ रहेको छ समूह। यसमा हामीले कादे, च्यादे, तादे, पादे, चादे, स्यादे, रादे, तेपा छेगा, यो चाहिँ समूह रहेको छ आधा समूह रहेको छ। अनि कादेको समूहमा यानि कि प्रथम समूहमा पहिलो समूहमा कतिवटा छ भन्दाखेरि त्यो चाहिँ भयो का, खा, घा, ङा, 4 वटा भयो है। जस्तै यहाँ का, खा, घा, ङा, यो प्रथम समूह यानि कि पहिलो समूहमा पहिलो ग्रुपमा 4 वटा अक्षरहरू छन् का, खा, घा, ङा। अब दोस्रो समूह के हो भन्दाखेरि च्यादे है। दे भनेको चाहिँ समूह यानि कि ग्रुप। च्यादे, च्याउको समूहमा चाहिँ कतिवटा अक्षर छ भन्दा यहाँ पनि 4 वटा, च्या, छा, च्या, न्या। अनि तादेको समूहमा ताको समूहमा अनि त्यसमा पनि 4 वटा, ता, था, ता, ना। अनि यसमा रहेको छ पा समूह यानि कि पादे, पा, फा, पा, मा। अब यहाँ रहेको छ चादे यानि चा समूह, चा, छा, चा, वा। अनि यहाँ रहेको छ स्यादे यानि स्या समूह, स्या, सा, हा, या। अनि यहाँ रादे यानि रा समूह, रा, ला, स्या, सा। अनि यो भएको छ आधा। त्यहाँ छेगा भनेको चाहिँ आधा समूह भनेको आदि समूह भनेको यसमा छ हा, आ, हा, आ। अब हामीले यो सबै हामीले यो 30 वटा व्यञ्जनहरूमा कतिवटा समूह छ भन्दाखेरि हामीले जान्नुपर्ने चाहिँ 7.5 वटा समूह छ भनेको 7 वटा
एउटा समूहमा कतिवटा अक्षरहरू छन् भन्दाखेरि एउटा समूहमा 4 वटा अक्षरहरू छ। जस्तै पहिलो समूहमा का, खा, घा, ङा, दोस्रो समूहमा चा, छा, छ्या, न्या, तेस्रो समूहमा ता, था, धा, ना, चौथो समूहमा पा, फा, भा, मा, पञ्चौं समूहमा चा, छा, झा, वा, छैठौं समूहमा स्या, सा, हा, या र सातौं समूहमा रा, ला, स्या, सा र लास्टमा रहेको छ, अन्तमा रहेको छ आधा मात्रै, त्यसमा हा, आ, हा, आ। अब हामीले यो 30 वटा व्यञ्जनमा सम्बोधा लिपिमा 30 व्यञ्जन र 4 स्वर वर्ण मध्येमा 30 वटा व्यञ्जनभित्र कतिवटा समूह छ भन्दाखेरि 7.5 वटा समूह र एउटा समूहमा 4 वटा अक्षर। यसरी अब हामीले यसको बारेमा पनि जानिसक्यौँ है त। हस् त आजको लागि यति नै। मलाई आशा छ कि तपाईले यस भिडियोबाट केही न केही नयाँ सिक्नु भएको छ। फेरि हामी अर्को भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ रहोस्।